अबको 5 मिनेटमा हामी भाइरसेसलाई मजाले क्लासिफाई गर्छौँ, त्यसपछि होइन हामीलाई सजिलो हुन्छ सिङ्गल स्ट्यान्डर्ड आरएन भाइरस के हो, डबल स्ट्यान्डर्ड डिएनए भाइरस के हो, यस्तै इत्यादि इत्यादि क्वेसनहरू तपाईँलाई इन्टरनेसनमा सोधिरहेको हुन्छ। अबको हामीले मजाले क्लासिफिकेसनहरू सुरु गर्छौँ है त। ल सुरु गरौँ। भाइरसलाई होइन, भाइरसलाई अन द बेसिस अफ दियर न्युक्लिक एसिड द्याट इज डिएनए ओर आरएनएको बेसिसमा दुइटामा क्लासिफाई गर्न सकिन्छ। एउटा हो तपाईँको डिएनए भाइरसेस, के अरे डिएनए भाइरसेस, अर्को छ तपाईँको आरएनए भाइरस। होइन त कसरी छ, जोसँग डिएनए छ त्यो डिएनए भाइरस हो, जोसँग आरएनए छ त्यो के हो, आरएनए भाइरस हो। अब हेर्नुहोस्, अब डिएनए भाइरसको छ नि एउटा तपाईँलाई न्युमोनिस भन्छ त सजिलो हुन्छ तपाईँलाई होइन, ह्याप्पी सम्झिनुहोस्, के सम्झिनुहोस् ह्याप्पी, एच एच होइन, एच एच ए पी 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 वाई, अँ यो कुन प्रकारको ह्याप्पी हो दाई, ह्याप्पी स्पेलिङ त यो हुन्न आई नो होइन, तर तपाईँको न्युमोनिस हो बुझ्नु नि, यो सम्झेपछि तपाईँलाई डिएनए भाइरसको संसारको सबै डिएनए भाइरसको तपाईँलाई नाम आउँछ। सुरुबाट लेखौँ, याच याच भनेको के हो हाम्रो, याच भनेको हाम्रो हेपाडिएनए भाइरस, हेपा हेपाडिना भने के भन्छन् त्यसलाई, हेपाडिना के अरे, हेपाडिना बिराडे बिराडे होइन। त्यस्तै गरी नम्बर टूमा छ अर्को याच, अर्को टूबाट आउँछ हाम्रो हर्पिस, हर्पिस भिराडे के अरे, हर्पिस भिराडे। त्यस्तै गरी नम्बर थ्रीमा आउँछ के छ, ए छ, एबाट आउँछ एडिनो, एडिनो भिराडे। त्यस्तै गरी फोरमा आउँछ तपाईँको पी, पीबाट तपाईँको आउँछ भनेपछि पार्भो भिराडे होइन, पार्भो। त्यसपछि फाइभमा आउँछ तपाईँको होइन के आउँछ, प्यापोभा भिराडे। त्यस्तै नम्बर सिक्समा आउँछ तपाईँको पक्स भिराडे होइन, कसरी लास्टमा पक्स लेख्ने भिराडे सम्थिङ होइन। त्यस्तै गरी सिद्धो। अब हेर्नुहोस् हेर्नुहोस्, यो भनेको तपाईँको होइन भाइरसहरू हुन्छ, जस्तै हेपा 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 हेप हेपाडिना भिराडे, हर्पिस भिराडे, एडिनो भिराडे, पार्भो भिराडे, प्यापो प्यापोभा भिराडे, पक्स भिराडे होइन। यो तपाईँको के भन्छ, यो यसभित्र पनि धेरै हुन्छ, यो त तपाईँको होइन उसको नाम हो, तपाईँको फ्यामिलीको नाम हो, त अब यसको स्पिसिसहरू धेरै छन् यहाँ होइन। जस्तै हेपाडिएनमा हेपा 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 हेपाडिना भिराडेमा तपाईँले पढ्नुपर्ने भाइरस हो होइन, बुझ्नुपर्ने भाइरस हो, यसको इक्जाम्पल हो हेपाटाइटिस बी बी भाइरस, अरू पनि इक्जाम्पलहरू छ है त, तपाईँलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्जाम्पल बुझ्नुहोस्। हेपाटाइटिस बी भाइरस केमा पर्छ, कुन फ्यामिलीमा पर्छ, द्याट इज हेपाडिएनएमा पर्छ, मैले तपाईँलाई त्यो फ्यामिली सेल पढाएको छु है त, सजिलो हुन्छ तपाईँलाई। अब हर्पिस भिराडेमा तपाईँले याद राख्ने भाइरस के हो, भ्यारसेला जुस्टर भाइरस, के अरे भ्यारसेला जुस्टर भाइरस। त्यस्तै गरी एडिनो भिराडेमा तपाईँलाई राख्नुपर्छ, एडिनो भाइरस त नामबाटै छ, एडिनो भाइरस। त्यस्तै गरी पार्भो भिराडेबाट तपाईँलाई याद हुनुपर्छ, प्यापी होइन, पार्भो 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 भिराडे, प्यार सरी पार्भो भिराडेमा तपाईँलाई हुन्छ पार्भो भाइरस, पार्भो भाइरस होइन, पार्भो भिराडे छ पार्भो भाइरस। अनि छ प्यापोभा भिराडे छ नि, यमा थाहा छ प्यापिलोमा भाइरस, के अरे प्यापिलोमा भाइरस। त्यसरी पक्स भिराडेमा हुन्छ तपाईँको काउ पक्स, मङ्की पक्स होइन, काउ पक्स मङ्की पक्स होइन, इत्यादि याद राख्नुपर्छ तपाईँले। ल जाऊँ, यो त भयो डिएनए भाइरस। अब तपाईँले हेर्नु छ, मैले आरएन जसमा आरएन भाइरसमा आएको छैन, अब यो डिएनए भाइरसमा तपाईँले हेर्नुभयो होइन, तपाईँलाई मैले होइन फ्यामिलीको पनि इक्जाम्पल पनि दिएँ। अब तपाईँले सोधाउँछ विच इज द स्मलेस्ट डिएनए भाइरस, के अरे विच इज द स्मलेस्ट डिएनए भाइरस सोधाउँछ तपाईँलाई याद राख्ने, के अरे यो जुन यो पार्भो छ नि, के अरे पार्भो छ नि, यो भनेको तपाईँलाई स्मलेस्ट डिएनए भाइरस हो अरे, के अरे डिएनए भाइरसमा पनि सबभन्दा स्मलेस्ट भनेको के हो, पार्भो भाइरस। त्यस्तो गरी स्मलेस्ट भनेपछि लार्जेस्ट पनि नहोला, लार्जेस्ट के हो भनेपछि तपाईँको पक्स भिराडे, के अरे पक्स भिराडे भनेको के हो, द्याट इज काउ पक्स मङ्की पक्स, यिनीहरू के हो लार्जेस्ट हुन्। अब तपाईँलाई अर्को अर्को एकदमै इम्पोर्टेन्ट गरौँ होइन, डिएनए भाइरस हुने के हो, डिएनए डबल स्ट्यान्डर्ड हुन्छ कि सिङ्गल स्ट्यान्डर्ड हुन्छ, डिएनए हुन्छ डबल स्ट्यान्डर्ड होइन, अरू सब होइन डिएनए भाइरसमा सबैमा डबल स्ट्यान्डर्ड हुन्छ एक्सेप्ट त्यो के हो, त्यो हाम्रो पार्भो भिराडे, यसमा के हुन्छ यो याद राख्नु लागि भयानक इम्पोर्टेन्ट के हो, सब पार्भो भिराडे स्मलेस्ट पनि हो। र अर्को ध्यान दिनुपर्ने कुरा, डिएनए भाइरस हुनुपर्ने डबल स्ट्यान्डर्ड, तर पार्भो भिराडे के हो एक्सेप्सन हो, यो के छ अरे सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरस। हेर्नुहोस् है स्ट्यान्डर्ड डिएनए भाइरस, हेर्नुहोस् कति सजिलो भयो, हामी डिएनए भाइरसको फ्यामिली विथ इक्जाम्पल पनि जानौँ, त्यसपछि हामीले स्मलेस्ट कुन हो लार्जेस्ट कुन पनि जानौँ, त्यसपछि होइन डिएनएमा सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरस कुन हो, द्याट इज पार्भो भिराडे, पार्भो भाइरस होइन। ल जाम अब आरएनए भाइरसमा, वानमा छ तपाईँको आरएनए भाइरस प्यारामिक्जो भिराडे, के अरे पारामिक्जो भिराडे। त्यस्तै नम्बर टूमा छ हाम्रो राब्डो, राब्डो भिराडे होइन। त्यस्तै थ्रीमा आउँछ हाम्रो अर्थो मिक्जो भिराडे। त्यस्तै नम्बर फोरमा आउँछ तपाईँको हाम्रो टोगा भिराडे होइन। नम्बर फाइभमा आउँछ फ्ल्याभी भिराडे। नम्बर सिक्समा आउँछ रियो भिराडे। त्यस्तै नम्बर सेभेनमा आउँछ हाम्रो पिकोर्ना, पिकोर्ना भिराडे होइन। प्यारामिक्जो भिराडेको इक्जाम्पल हेर्नुहोस् पारा इन्फ्लुएन्जा भाइरस, के अरे
पारा इन्फ्लुएन्जा भाइरस त्यस्तै गरी अर्को तपाईँले थाहा पाउनु होला मम्स भाइरस पनि यहीमा पर्छ, अर्को मिजल्स भाइरस पनि यहीमा पर्छ है त। त्यस्तै राब्डो भाइरसमा तपाईँले थाहा पाउनुपर्छ ऱ्याबिज भाइरस, के अरे ऱ्याबिज भाइरस कुकुरले डोगेपछि राख्छ नि त्यो ऱ्याबिज भाइरस केमा पर्छ राब्डो बिराडीमा पर्छ। त्यस्तै अर्थोमिक जोमा के छ इन्फ्लुएन्जा भाइरस, के अरे इन्फ्लुएन्जा भाइरस। त्यस्तै टोगा बिराडीमा पर्छ तपाईँको हाम्रो रुबेला, के अरे रुबेला भाइरस, इन्सिप्लाइटिस, के अरे इन्सिप्लाइटिसहरू इन्फ्लुएन्जा पर्छ टोगा बिराडीमा पर्छ। त्यसरी फ्ल्याबी बिराडीमा पर्छ तपाईँको इबोला भाइरस, इबोला भाइरस। रियो बिराडीमा पर्छ तपाईँको रोटा भाइरस, रियो भाइरस होइन यो पर्छ। तब तपाईँको पिकोर्नामा छ नि, यो पिकोर्नामा के पर्छ भने पोलियो भाइरस, के अरे पोलियो भाइरस। त्यस्तो गरी अर्को हुन्छ राइनो भाइरस, त्यस्तो गरी अर्को हुन्छ तपाईँको हेपाटाइटिस ए भाइरस, के अरे हेपाटाइटिस ए भाइरस। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, हेपाटाइटिस ए भाइरस कहाँ पर्छ पिकोर्ना बिराडीमा पर्छ, तर हेपाटाइटिस बी भाइरस कहाँ पर्छ हेपाडियन ए भाइरसमा पर्छ, यो याद गर्नु ल। तपाईँले यहाँ पनि स्पेनिस लार्जेस्ट हेरौँ, विच अफ द फलोइङ इज स्मलेस्ट आरएनए भाइरस भनेर सोध्या हुन्छ होइन। तपाईँ थाहा हुन्छ पिकोर्ना भाइरस हुन्छ नि यो भनेको स्मलेस्ट हो, के हो अरे स्मलेस्ट हो होइन। त्यस्तै गरी अब आरएनए भाइरसको लार्जेस्ट कुन हो भनेपछि प्यारामिक्जो भाइरस, के अरे प्यारामिक्जो भाइरस हो, के हो लार्जेस्ट हो। हेर्नुहोस् अब अर्को ध्यान दिएर हेर्नुहोस्, आरएनए भाइरस के हो, आरएनए भनेको के हो, आरएनए जहिले पनि सिङ्गल स्ट्यान्डर्ड हुनुपर्छ कि पर्दैन, हो यी सबै सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन् रे एक्सेप्ट रियो भाइरस, यो छ नि रियो बिराडी, यो के हो रे हाम्रो। हेर्नुहोस् आरएनए भाइरस हुनुपर्ने सिङ्गल स्ट्यान्डर्ड, तर यो भइदिन्छ आरएनए भएर पनि के भइदिन्छ अरे डबल स्ट्यान्डर्ड आरएनए भाइरस, यो थाहा पनि त्यहाँ के पऱ्यो रोटा भाइरस रियो भाइरस पऱ्यो। हेर्नुहोस् त साथीहरू एउटा क्लासिफिकेसन एउटा चार्टमा हामीले होइन विच अफ द फलोइङ इज स्मलेस्ट भाइरस लार्जेस्ट भाइरस डिएनए हुनु आरएनएको मजाले क्लासिफिकेसन गरिकन होइन मजाले गऱ्यौँ न साथीहरू होइन। यस्तै गरी तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले एमसिक्यू मजासँग मिलाउनुहुन्छ है त। र साथीहरू आजलाई यति नै, पछि समय भयो भने यसलाई डिटेल पढौँला र यसको नोट्स चाहिँ मैले पछाडि अपलोड गरिदिएको छु